सरकारले कोरोना बीमा बापतको साढे बाह्र अर्ब रुपियाँ निकासा नगर्दा एक लाखभन्दा बढी बिमितले भुक्तानी पाएका छैनन् बिमा कम्पनीहरूले आफ्नो दायित्वमा पर्ने रकम भुक्तानी गरिसकेको भन्दै बाँकी भुक्तानी गर्न नसक्ने बताएका हुन् एक लाखभन्दा बढी कोरोना पीड़ितले दुई वर्ष नाग्दा पनि कोरोना बिमा बापतको भुक्तानी पाएका छैनन् बिमा कम्पनीहरूले सरकारले रकम निकासा नगर्दासम्म भुक्तानी नगर्ने अडान लिएपछि कोरोना पीडितले भुक्तानी नपाएका हुन् कोरोना पीडितको छण्डै एघार अर्ब रुपियाँ भुक्तानी हुन बाँकी छ बिमा कम्पनीहरूले आफ्नो दायित्वमा पर्ने रकम भुक्तानी गरिसकेको भन्दै बाँकी भुक्तानी गर्न नसक्ने बताएका छन् सरकारले रकम निकासा गरेपछि मात्रै भुक्तानी दिने नेपाल बिमा सङ्घका महासचिव अशोक कुमार खड्काले बताउनु भयो नेपाल सरकारले बनाएकै नीतिअनुसार साढे तिन अरब भुक्तानी गर्ने कमिटमेन्ट गर्दा गर्दै पनि पाँच अरब भुक्तानी गरिसकेको छ बिमा कम्पनीहरूले बाँकी भुक्तानी गर्नुपर्ने कमिटमेन्ट चाहिँ नेपाल सरकारको भएकोले नेपाल सरकारलाई हामीले व्यापक फलोअप गरिरहेछौँ तर उसले चाहिँ भुक्तानी गरिरहेको छैन बिमा समितिले पनि कोरोना बापतको भुक्तानीका लागि पटक पटक ताकेता गर्दै आएको छ ताकेता गरिरहँदा पनि रकम निकासा नभएको बिमा समितिका कार्यकारी निर्देशक राजु रमण पौडेलले बताउनुभयो कोरोना बिमा मापदण्ड अनुसार तत्काल रकम निकासा गर्न कार्यकारी निर्देशक पौडेलले माग गर्नुभयो वचन त दिनुहुन्छ त्यो को त्यो कोरोना मापदण्डको आउँदै आउँदैन आउँदैन अनि हामीले बारम्बार विकल्प पनि हामीले मन्त्रालयलाई दियौँ विकल्प माग्नु विकल्प पनि दियौँ कसरी म्यानेज गर्नुहुन्छ ती, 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 ती सबै कुराहरू हामीले मन्त्रालयलाई बारम्ब पत्र पठाएर दुई दिन धेरैचोटि पत्र पठाएर पत्रचार पनि गरिसकेका छौँ यता अर्थ मन्त्रालयले भने कोरोना बिमा बापतको रकम निकासा गर्न सकेको छैन यस विषयमा अर्थ मन्त्रालयका अधिकारीहरू कुरा गर्न सम्म चाहँदैनन् अर्थ मन्त्रालयको मौनताले निकासा हुनुपर्ने झन्डै साढे बाह्र अर्ब रुपियाँ कहिलेसम्म निकासा हुन्छ भन्ने टुङ्गो छैन कोरोना काल सुरु भएपछि बिमा समितिको निर्देशनमा बिमा कम्पनीहरूले साढे सत्र लाख बिमा लेख जारी गरेका थिए जसमा डेढ लाखभन्दा बढीले भुक्तानीका लागि दावी गरेका थिए हालसम्म बिमा कम्पनी र पुल मार्फत करिब पाँच अर्ब रुपियाँ भुक्तानी भइसकेको छ क्यामरामा प्रकाश महतका साथमा कमला अर्याल नेपाल टेलिभिजन